नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त। प्रधानमन्त्री देउवाले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी आफूसँगै रहने गरी आइतबार श्रेष्ठलाई राज्य मन्त्रीमा नियुक्त गरेको राष्ट्रपति कार्यालयद्वारा जानकारी। भोजपुर घर भएका श्रेष्ठ हाल संघीय संसदमा नेपाली कांग्रेसबाट हुनुहुन्छ समानुपातिक तर्फका सांसद। लिटिल एन्जल्स स्कुलका सञ्चालक एवं प्याप्सन र उच्च माध्यमिक विद्यालयहरूको संगठन किसानका संस्थापक अध्यक्ष समेत हुन् सांसद श्रेष्ठ। श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री बनाएसँगै मन्त्री परिषदको सदस्यीय संख्या 6 पुग्यो। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले दिएको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। पार्टीभित्रको विवाद समाधानका लागि निर्वाचन आयोगले थालेको हेड काउन्ट रोक्न माग गर्दै महन्त ठाकुर जानुभएको थियो सर्वोच्च। यस सम्बन्धी छलफलका लागि 15 गते दुवै पक्षलाई बोलाउन सर्वोच्चको आदेश। यो सँगै निर्वाचन आयोगलाई जसपा विवाद निरूपणको फैसला सुनाउन बाटो खुल्यो। आयोगले पार्टी एकीकरणको बेलाको कार्यकारिणी समितिमा रहेका 51 जनालाई साउन 11 गते शनाखतका लागि झिकाउने गरेको थियो निर्णय। नेकपा एमालेका दुवै पक्षका सांसदले सुरु गरे पार्टी एकताका लागि दबाव अभियान। 10 बुँदे सहमति कार्यान्वयन गरी पार्टीलाई एकताबद्ध बनाउन दुवै पक्षका सांसदहरूले सुरु गरेका हुन् संयुक्त रूपमा दबाव अभियान। 10 बुँदे सहमति कार्यान्वयन गरेर पार्टीलाई एकताबद्ध बनाउन आफूहरूले पनि सक्दो सहयोग गर्ने सांसदहरूको प्रतिबद्धता। नेपालको परराष्ट्र नीतिमा एकरूपता नभएको भन्दै परराष्ट्र नीतिमा एकरूपता ल्याउनुपर्ने अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सांसदहरूको जोड। आइतबार समितिको बैठकमा बोल्दै नेपालको परराष्ट्र नीति तथा कूटनीतिमा एकरूपता नभएको भन्दै यसलाई एकरूप बनाउनुपर्ने सांसदहरूको भनाइ। नेपालको परराष्ट्र नीति राजनीतिक पार्टी र पार्टीभित्रको पनि गुट अनुसार हुने गरेको सांसदहरूको टिप्पणी। परराष्ट्र नीति परिवर्तन गर्नुपर्ने आवश्यकता भए बृहत छलफल गर्नुपर्ने र आवश्यकताको पुष्टि भए मात्रै परिवर्तन गर्न सकिने समिति सदस्य माधव कुमार नेपालको भनाइ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अध्ययन गरेर दिने सुझाव र निर्देशनलाई अघिल्लो सरकारले गम्भीरतापूर्वक नलिएको सांसद प्रकाश मान सिंहको टिप्पणी। राजदूत नियुक्ति मापदण्ड विपरीत गरिएको उल्लेख गर्दै लागू गर्न सकिने गरी नयाँ किसिमको मापदण्ड बनाउन सरकारलाई आग्रह। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा 10 दिन थप। आइतबार बसेको काठमाडौँ उपत्यकाका 3 जिल्ला प्रमुख अधिकारीको बैठकद्वारा साउन 20 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याउने निर्णय। चलचित्र हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, संग्रहालय र दर्शक सहितका खेलकुदका गतिविधि गर्न नपाइने। भौतिक रूपमा गर्नै पर्ने गोष्ठी, सेमिनार तथा तालिममा पनि 25 भन्दा धेरै सहभागी गराउन नपाइने निर्णय। काठमाडौँ भित्र नै सार्वजनिक गाडी यसअघि नै सञ्चालन गर्न दिइसकेकाले यातायातमा स्वास्थ्यमा मापदण्ड पालना गर्न आग्रह। पछिल्लो 24 घण्टामा देशभर 2237 जना कोरोना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 2050 जना संक्रमण मुक्त। हालसम्म 6,43,615 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। आइतबार कोरोना संक्रमणबाट 18 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,713 पुग्यो। नेपाली कांग्रेसको क्रियाशील सदस्यता वितरणप्रति विरोध गर्दै केन्द्रीय कार्यालय सानेपामा विभिन्न जिल्लाका नेता कार्यकर्ताहरूको आमरण अनसन जारी। पार्टीको विधान, नियमावली र केन्द्रीय परिपत्र विपरीत नयाँ क्रियाशील सदस्यता वितरण गरिएको विरोधमा आइतबार 8औं दिन पनि आमरण अनसन। धनुषाको प्रारम्भिक छानबिन समितिको निर्णयलाई केन्द्रीय छानबिन समितिले वास्ता नगरी प्रक्रिया मिचेको कार्यकर्ताहरूको भनाइ। पार्टीको हैकमवादी र मनोमानी सोचले दलित, पिछडिएका वर्ग, आदिवासी मुस्लिमहरूलाई सक्रिय सदस्यताबाट वञ्चित गर्न खोजिएको बारा कांग्रेसको आरोप। कञ्चनपुरकी निर्मला पन्तको हत्या भएको 3 वर्ष पूरा। 3 वर्ष अघि आजकै दिन कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की निर्मला पन्तको बलात्कारपछि भएको थियो हत्या। हत्या भएको 3 वर्ष बितिसक्दा पनि हत्यारा पत्ता नलाग्नुले पन्त परिवार निराश। अब त न्याय पाउने आशा नै मारिसकेको आमा दुर्गादेवीको भनाइ। अन्तर्राष्ट्रिय समुदायको ध्यान तानेको निर्मला हत्या प्रकरण नेपाल प्रहरीको इतिहासमै सबैभन्दा धेरै प्राथमिकतामा परेको पहिलो घटना भएको अधिकारीहरूको भनाइ। तर पनि 3 वर्षसम्म घटनाको वास्तविकता बाहिर ल्याउन नसक्नु प्रहरी प्रशासनको असफलता भएको टिप्पणी।
आफ्ना माग सम्बोधन गर्न दबाब दिँदै आएका यातायात व्यवसायीहरूले सरकारलाई हस्तान्तरण गरे सार्वजनिक सवारी साधनको साँचो। कोभिड खोपको उचित व्यवस्था गर्नुपर्ने, भाडा समायोजन गर्नुपर्ने लगायतका 7 बुँदे माग राख्दै आन्दोलन गर्दै आएका छन् यातायात व्यवसायीहरू। व्यवसायीहरूले काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएका हुन् सवारी साधनको साँचो। यातायात व्यवसायीहरूले भोग्नु परेको समस्या तत्काल सम्बोधन गर्न सरकारलाई दबाब दिन साँचो बुझाउनु परेको सार्वजनिक यातायात केन्द्रीय महासंघद्वारा जानकारी। आफूहरूको माग अब पनि सम्बोधन नभए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने पनि यातायात व्यवसायीहरूको चेतावनी। नयाँ विनियमावली संशोधन नगरेसम्म प्रबन्ध निर्देशकलाई कार्यालय प्रवेश गर्न नदिने नेपाल टेलिकमका कर्मचारी युनियनहरूको चेतावनी। कर्मचारीहरूको हित विरुद्ध हुने गरी नयाँ विनियमावली ल्याएको दावी गर्दै सो विनियमावली संशोधन गरेर आफूहरूको माग सम्बोधन गर्न माग। कर्मचारी युनियनहरूले 4 दिन यता सो विनियमावलीको विरोधमा टेलिकम केन्द्रीय कार्यालयमा दिइरहेका छन् धरना। प्रबन्ध निर्देशक दिलीराम अधिकारीले आफ्नो निहित स्वार्थ पूर्ति हुने गरी सो विनियमावली ल्याएकोमा कर्मचारीहरूको आपत्ति। नयाँ विनियमावली अनुसार एमडी अधिकारी आफ्नो 6 महिने कार्यकाल पूरा गरेपछि पनि पुरानै निर्देशक पदमा फर्कन पाउने व्यवस्था। रामेछाप रेणुकादेवी माध्यमिक विद्यालयको रकम हिनामिना गर्ने रत्नबहादुर नेवारलाई नेकपा माओवादी केन्द्रले गर्यो निलम्बन। आर्थिक अनियमितता गरेको विषयमा जनता टेलिभिजनमा समाचार प्रसारण भएपछि नेवारलाई जिल्ला पार्टीले गरेको हो निलम्बन। रामेछाप नगरपालिका वडा नम्बर 4 धारापानी बसेरीमा रहेको विद्यालयको घेराबार, सिडी निर्माण तथा पर्खाल निर्माणको लागि आएको बजेट नेवारले गरेका थिए हिनामिना। पार्टीले गठन गरेको छानबिन समितिको प्रतिवेदनको आधारमा उनलाई पार्टीबाट 1 वर्षका लागि निलम्बन गरिएको माओवादी केन्द्रद्वारा जानकारी। नेवारले वनको माइन्यू ठहराएको बहाना बनाएर वनको पैसा समेत हिनामिना गरेको उपभोक्ता समितिको आरोप। रत्नबहादुर नेवारलाई पार्टीबाट निलम्बन गरेर कमिसन खाने सांसद श्याम कुमार श्रेष्ठलाई भने पार्टीले संरक्षण गरेको स्थानीयको आरोप। प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाममा मधेस आन्दोलनका क्रममा शहीद भएकाहरूको स्मरणमा शहीद गेट निर्माण हुँदै। जनकपुर धाम ढल्केबर सडक खण्ड अन्तर्गत 57 फिट अग्लो र 105 फिट चौडाइको शहीद गेट निर्माण गरिने। शहीद गेटमा मधेस आन्दोलनमा शहादत प्राप्त गरेका 120 जना बढी शहीदहरूको प्रतिमा सहित नाम शहादत दिएको मिति र स्थानको नेमप्लेट पनि लगाइने। शहीद गेट निर्माणसँगै बलिदानी दिएकाहरूका परिवारलाई शिक्षा स्वास्थ्यमा पहुँच र रोजगारीको व्यवस्था गरिनुपर्नेमा नेताहरूको जोड। रूपन्देहीमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडान र अवतरणका लागि तयार। अन्तर्राष्ट्रिय उडान र अवतरणमा चाहिने उपकरणहरू जडान सकिएर परीक्षण उडानको लागि विमानस्थल प्रतीक्षारत। कोरोना महामारीका कारण विदेशी श्रमिक आउन नसकेपछि निर्माणमा केही समय ढिलाइ भएको विमानस्थल अहिले परीक्षण उडानका लागि तयार भएको आयोजनाको भनाइ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक प्रगति 97.33% रहेको आयोजनाद्वारा जानकारी। 30 अर्ब रुपैयाँ भन्दा बढीको लगानीमा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने आयोजनाको अनुमान। सुनसरीको दिवानगञ्ज गाउँपालिका क्षेत्रमा नीलगाईको आतंक। कोशीटप्पु वन्यजन्तु आरक्षबाट गाउँ पसेको नीलगाईको समूहले खेतबारीमा क्षति पुर्याइरहेको किसानहरूको भनाइ। साहेबगञ्जको सो क्षेत्रमा 15वटा भन्दा बढी नीलगाईले आश्रय लिएको स्थानीयद्वारा जानकारी। दिनको समय भन्दा पनि प्रायजसो रातको समयमा समूहमा निस्कने नीलगाईको समूहले बाली नालीमा क्षति पुर्याउने गरेको किसानहरूको भनाइ। नीलगाईको समूहले किसानको खेती बालीमा क्षति पुर्याइरहेको विषयमा उजुरी आए अवस्था अनुसारको निर्णय लिने जिल्ला वन कार्यालय सुनसरीद्वारा जानकारी। पश्चिम तराईको बाँकेस्थित खजुरामा पहिलोपटक कालिज पालन सुरु। 14 लाख रुपैयाँमा चल्ला खरिद गरी 35 लाख रुपैयाँको फार्म निर्माण गरेर व्यावसायिक कालिज पालन सुरु। खजुरा गाउँपालिका वडा नम्बर 4 का दीपक पौडेल गत चैत्र 5 गतेदेखि खजुरा कृषि फार्म दर्ता गरेर लाग्नु भएको हो व्यावसायिक कालिज पालनमा। यति बेला 1000 कालिज रहेको फार्ममा आउँदो दशैंसम्ममा कालिज तयार भइसक्ने पौडेलको भनाइ। 25 डिग्री सेल्सियसमा कालिज पाल्न चुनौती नभए पनि त्योभन्दा माथि ठूलो चुनौती रहेको पौडेलको भनाइ। बाँकेको नेपालगञ्ज भन्सार कार्यालयद्वारा आर्थिक वर्ष 2077-78 मा लक्ष्यभन्दा 119% बढी राजस्व सङ्कलन।
भन्सार कार्यालयको लक्ष्य 18 अर्ब भए पनि 21 अर्ब बढी राजस्व सङ्कलन गरेको नेपालगञ्ज भन्सार कार्यालयका भन्सार अधिकृत नवकुल शर्माद्वारा जानकारी। सरकारले यस आर्थिक वर्षमा 3 अर्ब थप राजस्व सङ्कलन गर्ने जिम्मेवारी दिएको पनि अधिकृत शर्माको भनाई। मन्त्रालय र विभागले तोकेको लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको शर्माको भनाई। 65 किलोमिटर खुल्ला सिमाना भएका कारण पनि राजस्व सङ्कलनमा नेपालगञ्ज भन्सार कार्यालयलाई थप चुनौती रहेको बुझाइ। साताको पहिलो कारोबार दिन शेयर बजार कारोबार परिसूचक नेप्से झण्डै 55 अङ्कले बढ्यो। होटेल र म्युचुअल फण्ड समूह बाहेक अरू समूहको शेयर बढेपछि नेप्से बढेर 3058.63 बिन्दुमा पुग्यो। आइतबार 223 कंपनीका 4 करोड 41 लाख किता शेयर 14 अर्ब 30 करोड रुपैयाँमा कारोबार। सबैभन्दा धेरै नेपाल बैंक र ग्लोबल आइएमए बैंकको 49 करोड रुपैयाँको शेयर किनबेच। अफगानिस्तानका अधिकांश क्षेत्रमा सरकारले लागू गर्यो कर्फ्यू। तालिबानले आफ्नो पकड विस्तार गर्दै लगेपछि त्यसलाई रोक्ने प्रयास स्वरूप अफगान सरकारले लागू गरेको हो कर्फ्यू। राजधानी काबुल र अन्य 2 प्रान्त बाहेकका क्षेत्रमा राति 10 देखि बिहान 4 बजेसम्म कर्फ्यू लागू गरिएको अधिकारीहरूद्वारा जानकारी। पछिल्लो 2 महिनादेखि तालिबान र सरकारी सुरक्षा बल बीचको भिडन्त बढ्दै गएको समाचारहरूमा उल्लेख। अमेरिकीसँगै नेटोमा आबद्ध सैनिकहरू अफगानिस्तानबाट फिर्ता हुने क्रम जारी रहँदा तालिबानले बढाएको हो आफ्नो गतिविधि। अमेरिकाको नेतृत्वमा सन् 2001 देखि अफगानिस्तानमा सैन्य अभियान हुँदै आएकोमा आउँदो सेप्टेम्बर 11 भित्र समाप्त हुँदैछ यो अभियान। भारतमा भारी मनसुन वर्षाको कारण उत्पन्न बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या आइतबारसम्म 124 पुग्यो। आउँदो केही दिनमा थप वर्षा हुने भन्दै सावधानी अपनाउन भारतीय मौसम विज्ञान विभागको आग्रह। पहिरोमा दर्जनभन्दा बढी घरहरू परेका थिए भने कम्तीमा 79 जना हराइरहेको विभागद्वारा जानकारी। वर्षापछिको डुबानका कारण विद्युत आपूर्ति अवरुद्ध हुँदा कोभिड-19 को उपचार गराइरहेका एक अस्पतालका 8 बिरामीको मृत्यु। अक्टोबरमा आयोजना हुने 13औं संस्करणको साफ च्याम्पियनशिप आयोजना गर्नका लागि नेपाललाई औपचारिक प्रस्ताव। साफका महासचिव अनवारुल हकले पछिल्लो च्याम्पियनशिप नेपालमा आयोजना गर्न प्रस्तावसहित इन्फाका महासचिव इन्द्रमान तुलाधरलाई लेख्नु भएको हो पत्र। अब च्याम्पियनशिपको विस्तृत प्रस्ताव तयार हुने र स्वीकृतिका लागि साफमा पठाउने इन्फाका महासचिव इन्द्रमान तुलाधरको भनाई। अब इन्फाले पठाएको प्रस्तावको समीक्षापछि साफका अध्यक्ष र साफ कार्यकारी कमिटिले प्रतियोगिताको आयोजकका बारेमा अन्तिम निर्णय लिने। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्बुताइरीको राजीनामा आधिकारिक रूपमा नआएको अखिल नेपाल फुटबल संघ इन्फाद्वारा जानकारी। इन्फा उपाध्यक्ष पंकज विक्रम नेमाङका कारण राजीनामा दिन बाध्य भएको भन्दै अल्बुताइरीले गरेका छन् राजीनामाको घोषणा। प्रशिक्षकको अभिव्यक्तिले आश्चर्य भएको इन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेमाङको प्रतिक्रिया। गत चैत्रमा कोभिडका प्रो लाइसेन्स प्राप्त प्रशिक्षक अल्बुताइरीलाई मुख्य प्रशिक्षकमा इन्फाले गरेको थियो नियुक्त। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।